अमेरिकाका राष्ट्रपतिको कमाई कति हुन्छ? तपाईँलाई लाग्न सक्छ करोडौँ, किनकि यो संसारकै एक शक्तिशाली पद हो। तर जनताका सेवक भएकाले उनीहरूले करदाताको पैसाको उपयुक्त सदुपयोग गर्नुपर्छ। जो बाइडेनले वार्षिक $400,000 तलब र अतिरिक्त खर्चका लागि $50,000 पाउँछन्, उनी व्हाइट हाउसमा सित्तैमा बस्न पाउँछन् र त्यहाँ सरेपछि सजावटका लागि अर्को $100,000 खर्च गर्न पाउँछन्। प्रति वर्ष $19,000 अतिथि सत्कारका लागि पाउँछन्। साथै खाना पकाउने, घरका काम गर्ने लगायतका कर्मचारीहरू पनि हुन्छन्। उनले निशुल्क स्वास्थ्य सेवा पाउनेछन् भने यात्रा गर्नका लागि राष्ट्रपतिको लिमो गाडी, मरिन हेलिकप्टरहरू र एयरफोर्स वान विमान। तर तलबलाई मात्र हेर्ने हो भने धेरै तलब थाप्ने अमेरिकीहरूमध्ये शीर्ष स्थानमा रहेका 1% पनि राष्ट्रपति पर्दैनन्। फेरि सन् 2001 राष्ट्रपतिको तलब बढेको छैन। तर पनि बाइडनको तलब औसत अमेरिकीको तलबभन्दा 6 गुणाभन्दा बढी हो। प्रथम राष्ट्रपति जर्ज वासिङटन आफै धनी किसान भए पनि उनले मासिक $2,000 तलब लिन्थे। सन् 1789 त्यो धेरै पैसा थियो। धनी राष्ट्रपतिहरू जन एफ केनेडी, हर्बर्ट हुबर र डोनाल्ड ट्रम्पले आफ्नो तलब परोपकारी संस्थाहरूलाई दान दिने गर्थे। जब राष्ट्रपतिले पद छाड्छन् उनीहरूले वार्षिक पेन्सन पाउँछन्। त्यो हाल वार्षिक $240,000 छ र पेन्सन जिन्दगीभर पाइन्छ।